कृष्ण कणेल र इन्द्रडीलाई आरोप लगाएको 24 घण्टा नबित्दै कृष्ण कणेलले मुख फोरे। अपवाह फैलाउने विरुद्ध कानूनी उपचारमा जाने कृष्ण कणेलको चेतावनी। इन्द्रडी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कणेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कणेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कणेलले स्पष्टीकरण दिएका हुन्। उनले भनेका छन्, आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई समान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रडी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशायी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखी छु, फेसबुक मार्फत कृष्ण कणेलले भनेका छन्। उनले आफूमाथि लगाइएका सबै आरोप झुटो भएको दावी पनि गरेका छन्। उनले इन्द्रडी सञ्चालनका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग बुझ्न सकिने समेत बताएका छन्। किन यस्तो भयो? हामी बाध्य भयौँ, अब हामी मिडियामा बोल्न नबोली हाम्रो त के छ त? 3 करोड नेपालीले बनाइदिनु भएको इन्द्रडी, अब 3 करोड नेपालीले नै थाहा पाउनुहोस् भनेर हामीले आज पत्रकार सम्मेलन गऱ्यौँ। र अब कतिपय साथीहरूले हिजो कमेन्टहरूमा चाहिँ के लेख्नु भएको छ होइन, हजुरहरूले प्लिज नबुझिकन यथार्थ के हो बुझेर मात्रै बोल्नुहोस्, बुझेर मात्रै कमेन्ट गर्नुहोस्। पीडा हामीलाई छ, तपाईँहरूले फेरि बढी पीडा दिने काम नगर्नुहोस्। यथार्थता के हो त्यसलाई सत्य रूपमा बुझ्नुहोस् र अनि मात्रै कमेन्ट गर्नुहोस्। हामी कृष्ण कणेलको पछि लगाएर हामीले खान पाएको होइन नि त, हामीसँग सिप थियो, हामीले योगदान गरेका थियौँ, हामीले पसिना बगाएका थियौँ र त्यसको फल ल्याएको हो नि त। हामी त कृष्ण कणेलको पछि लागेको त होइन नि त, हाम्रा हात यस्ता सुन्ने यहाँ गाँठा ल हेर्नुहोस्, यी यहाँ सियो गाड्यो भने छिर्दैन, हामीलाई थाहा छ नि त त्यो पिर त। 27 वर्षसम्म पछि लागेर हिँड्यो म दाई, भनेपछि हामीलाई अहिले यसरी थाल्न त मिल्दैन, गलत त्याउन मिल्दैन, कि बन्द गर्नु पर्यो कि सबैलाई बोलाउनु भएन, कि भयो सबैलाई हुनु पर्यो नभए कसैलाई हुनु भएन। अनि 7 जनालाई निकाल्ने, अरूलाई घर घडेरी आनन्द फेसिलिटी चिसो पानी तातो पानी भएका रुमभित्र बसेर राज सोखमा चाहिँ बसाल्ने अरूलाई, अनि हामीलाई चाहिँ गेटबाट बाहिर निकाल्न त मिल्दैन। घडेरी चाहिँ कसरी हुन सक्छ? अब घर घडेरी त किन हुँदैन, भयो भएछ, खोज्नु पर्यो, खोज्नु पर्यो। अब सत्य तथ्य के हो हजुरहरूले खोज्नु पर्यो, अनि त्यहाँ छन् सबैका छन्, सबै मजाले ढुक्क तरिकाले बस्नु भएको छ उहाँहरू, जो बोल्नु भएको छैन नि, जो अहिले उहाँ जागिर खाइरहनु भएको छ, उहाँलाई उचालिरहनु भएको छ होइन, उहाँलाई टुप्पामा पुर्याउनु भएको छ, तर उहाँहरूले नै एक दिन उहाँलाई झडेम तल ढुङ्गामा पछाडिरहेको दिन बग्ल थाहा पाउनुहुन्छ। ए सही मान्छे, फाउन्डेसन त निकै धनी छ नि, धनी छ, धनी छ, कसरी भयो? अब कसरी भयो, 3 करोड जनताले सहयोग गर्नुभयो, अनि त्यो त दुखी पीडित हो, सयजनालाई पैसा आउँछ मान्नुहोस् है, 100 जनालाई पैसा आउँछ, अनि उहाँले 5-10 जनालाई बाँड्नुहुन्छ, अनि अरू पैसा लानुहुन्छ, फाउन्डेसनमा जम्मा गर्नुहुन्छ होइन, फाउन्डेसनमा जम्मा गर्नुहुन्छ, अनि फाउन्डेसन पारदर्शिता गरौँ न त भनेर हामी बोल्दाखेरि, अनि हामीलाई कोहीलाई के को टार्गेट गराउने, कोहीलाई के को टार्गेट गराउने, कोहीलाई के को टार्गेट गराउने गरेर, अनि उहाँको श्रीमतीको दबाबमा चाहिँ उहाँले हामी यतिजनालाई चाहिँ गलत त्याएर गेटबाट बाहिर निकाल्नु भएको हो। सत्य तथ्य यही हो, अझ पनि खोज्न चाहनुहुन्छ भने हामी प्रत्यक्ष रूपमा बोल्नेछौँ। सत्यको विजय अवश्य हुन्छ, असत्यको जित कहिले पनि हुने छैन, सत्यको विजय हुन्छ तर ढिला हुन्छ, यति हामी पूर्ण तयार छौँ, हामी सत्य नै बोलेर जान्छौँ। धन्यवाद। फोन आयो, म्यासेज आयो, अनि हामी चाहिँ अब स्टाफ मिटिङ छ भने हामी जाउँ भनेर गयौँ। गएपछि एउटा गोप्य कोठाभित्र 5-6 जना उहाँका नातेदारहरू लगायत त्यो इन्द्रडीमा आबद्ध नभएका व्यक्तिहरू बोलाएर, अनि दाई पूर्ण कणेल र ममाथि हातपात गरियो होइन, दाईको त त्यहाँ खत पनि छ, अहिले त लगभग अलिक सन्चो भएको छ गरियो, अनि साथै त्यहाँ वकिल पनि बोलाइयो, अनि कृष्ण कणेलको खल्तीका नियमहरू वकिलले नेपाली कागजमा सार्नुभयो,
अनि सारेपछि हामीलाई त्यहाँ हातपात कुटपिट गरेर त्यहाँ अब डन किसिमका मान्छेहरू बोलाएर हामीलाई चाहिँ खाए खा नखाए घिच भन्ने तरिकाले हामीलाई कायल बनाएर कुटपिट गरेर जबरजस्ती हामीलाई त्यो विधानमा चाहिँ साइन गर्न लगाइयो। अनि त्यसको अन्तिम बुदामा के लेखेको रहेछ भने कम्पनीलाई आवश्यक नपरेपछि बोलाउन पनि नसकिने भनेर लेखिएको रहेछ। अब त्यो हामीलाई त्यति अरू चाहिँ अरू बुदाहरू चाहिँ स्पष्ट रूपमा सुनाइयो, त्यो बुदा हामीले अब पढ्दा पनि पढिएन। हामीलाई त कुटपिट गरेर हाम्रो हिक्मतै खसालेर जबरजस्ती हामीलाई त्यहाँ चाहिँ साइन गराउन बाध्य बनाइयो। अनि त्यो बुदा रहेछ, त्यो बुदाको अनुसारले हामी माघको 1 गतेदेखि हामीलाई पूर्ण रूपमा निष्कासित गरिएको भन्ने अहिले हामीले पछि हिजो बुझ्यौँ। 1 महिना 1 दिनमा हिजो हामीले फेसबुक लाइभ गऱ्यौँ। अब हामी एकैचोटि मिडियामा पनि किन जाने त, हाम्रो आफ्नो दुःख पिर राखौँ। हामीलाई दर्शक श्रोताहरूले पनि हामीलाई हजुरको इन्द्रणीमा कहिले कार्यक्रम हुन्छ, यस्तो बिरामी थियो, यति सहयोग गर्नु थियो, हामीलाई समय दिनुहोस् भनेर आमा बुवाहरू दाजुभाइहरूले फोन गरेपछि अब हामीले के उत्तर दिने त। अब हामी त्यहाँबाट निस्क्यौँ भन्न पनि हामीलाई अलिकता झट्टै भन्न पनि आएन। र हामीलाई कृष्ण कणेलज्यूले एकचोटि भेटेर हामीलाई हामीसँग फेस गर्नुहुन्छ कि भनेर हामीले 1 महिनासम्म कुर्यौँ। तर उहाँले के भन्नुभयो त भने हिजो हामीले इन्द्रणीको कानुन सल्लाहकार ज्यूलाई एकचोटि जानुहोस् न त कृष्ण कणेललाई भेटेर के भन्नुहुन्छ भेटेर आउनुहोस् भनेर हामीले पठाएपछि उहाँले चाहिँ ल तिनीहरूले जे गर्न सक्छन् गर्न भन्नुहोस्, म अघि पनि छैन पछि पनि छैन भनेर उहाँले पठाएपछि अनि हामी हिजो फेसबुक लाइभमा बोल्न बाध्य भयौँ। हामीलाई कुटपिट पनि गरियो होइन। अनि तिनीहरू यतिजनालाई गेटबाट निकालिनुहोस् भने म तेरो इन्द्रणीमा आउन्न भनेर उहाँको श्रीमतीले पनि उहाँलाई चाहिँ अब दबाब दिनुभयो होइन। के कारणले दबाब दिनुभयो? आउनु भएको छैन। अनि उहाँहरूले आफैले हात हाल्नुभयो हामीमाथि। अनि उहाँहरूले के अपवाद फैलाउनु भएको छ भने भान्जालाई लात्ते लात्ताले हान्यो, भिनाजुलाई लात्ते लात्ताले हान्यो भनेर उहाँले दिदीले चाहिँ गाउँतिर नभएका कुराहरू प्रचार गरेर हिँडिरहनु भएको छ होइन। अब त्यो सत्य तथ्य छानबिनले पछि जनाउला त्यो। अब त्यहाँ सिसी क्यामेरा भइदिएको भए त सिसी क्यामेराकै फुटेज हेर्न मिल्थ्यो, तर हामीलाई सिसी क्यामेरा नभएको एउटा छुट्टै कोठामा लगेर अगाडि मान्छेहरू राखेर हामीमाथि हातपात गरियो। र पनि हामी अझ सहेरै बस्यो, हामी सबैलाई बोलाइएन, दाइलाई र मलाई बोलाइयो। विशेष निगरानी चाहिँ हामीप्रति थियो, अहिले मात्रै होइन कि विगत 3 वर्ष अगाडिदेखि नै हामीमाथि टार्गेट गरिएको थियो। तर पनि अब हाम्रो संस्था हो, हामी एकजुट भएर जानुपर्छ भनेर कहिले हामीले 3 बजे खाए पनि हामी भोकै रह्यौँ भनेनौँ। हामी डाँडापाखा हिँड्दा पनि उहीँले टेकेका चाहिँ पाइलामा टेकेर हामी हिँड्यौँ। भिरपाखा भूकम्प कोरोना महामारीदेखि लिएर हरेक कुरामा हामीले साथ दिएर हिँडेको, हामीले साथ नदिएको भए इन्द्रणी यहाँसम्म पुग्दा पनि पुग्ने। र अहिले चाहिँ तपाईँहरू त हिँड्नुभयो जहाँ जहाँ टेकेको त्यहाँ त्यहाँ टेक्न पाउनुभयो होइन। पछिल्लो समय त लगभग 3 वर्षदेखि त मैले फिल्डको कार्यक्रम म कहीँ पनि जानै पाइनँ नि होइन। म त पक्षपातको शिकारमा परेर अब त्यसमा भनेको नमानिसकेपछि पक्षपातको शिकार परे दाइलाई नै थाहा छ। हामी लिटीको पहिरोमा जाँदाखेरि सुरुमा उकालो हिँड्दै आउँदा हजुरलाई पानी खान दिने मान्छे मै हो, तपाईँ र मुकुन्द दाई जानुभएको थियो। अनि अब पहिरोमा पुरिएका मान्छेलाई पनि हामीले तानिम त्यहाँ होइन। कति अब पुलिसहरू पनि जानुभएको थियो, आर्मीहरू पनि जानुभएको थियो, हामी पनि लाग्यौँ, सबै जुट्यौँ। एउटा विडम्बना हो त्यो, एउटा दैविक प्रकोपमा सबैले सहयोग गर्नुपर्छ भन्ने हिसाबमा हामी जहाँ भने हुई पुग्यौँ। तर अहिले आएर हामीलाई आँप खाइयो, खोया मिल्काइयो है। कृष्ण कणेलको फेसबुक स्ट्याटस जस्ताको तस्तै, सम्पूर्णमा इन्द्रणीका भगवान रूपी दर्शक आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा म कृष्ण कणेलको नमस्कार। नेपालको लोक संस्कृतिको जगेर्ना र संरक्षणका लागि इन्द्रणी सांस्कृतिक विकास केन्द्रको जन्म गर्दाको दुःख पीडा र सङ्घर्ष सम्झिँदा आज पनि मेरो मन थक्कानिन्छ। देशका कुना कन्दरादेखि
दूर दराजसम्मको प्रतिभा र स्रष्टालाई स्थान दिई प्रतिभा प्रफुटन गर्ने काम गरे। गरिब दुखी र असहाय रोगी तथा अपाङ्गको संरक्षणमा म जीवन्त लाग्दै आएँ। बाल कलाकारलाई स्थान दिनेदेखि लिएर मृत्युको मुखमा पुगेका बिरामीलाई गरेको सहयोग र योगदान देखेर देश विदेशका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गरेको सहयोग जस्ताको त्यस्तै पुर्याउने पुलको काम गरे। दिनरात झरी बादल कोरोना तथा दैविक प्रकोप केहीको प्रवाह नगरिकन अहोरात्र जीवन समर्पण गरे। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई समान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडि आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशायी बनाउन काल्पनिक र बनावटे कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखित छु। मैले कसैको पनि श्रम तथा सम्मानमा चोट तथा शोषण गर्ने कार्य गरेको छैन। झुटा कुरा बोलेको विषयमा कानुनले समेत हेर्छ भन्ने विश्वास राखी म तथा इन्द्रेणीमाथि गरेका अपवाह कपोकल्पित तथा भ्रमित समाचारहरूको विश्वास नगरिदिनु हुन इन्द्रेणीका सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक अपिल गर्दछु। साथै इन्द्रेणी के हो कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार तथा कर्मचारी आबद्ध रहेको हुँदा निजहरूलाई पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुटा भ्रमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फी सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु। अन्यथा म विरुद्ध लागेको झुटो आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा झुटा अपवाह फैलाउने व्यक्ति जो कोही विरुद्ध पनि कानुनी उपचारमा जान बाध्य हुनेछु। कृष्ण कणेल, अध्यक्ष इन्द्रेणी सांस्कृतिक विकास केन्द्र।